What's up, guys? Welcome to my vlog. Today we are going to Lost Lake. So me and my friends, like, we are heading towards the Lost Lake. It was rainy day in the morning, but later, like, it's almost midday, like around two, it's getting sunnier. So let's see how it goes. I'm gonna show you around the Lost Lake of Whistler. It's really a good place to hang out with your friends. ल थोरै इङ्ग्लिस पनि हाँकिहाल्यो अब जानु केटाहरू एक दुई तिन चार चारजना छौँ त्यही आज सनी डे छ बिहान पानी परेको थियो त्यही भएर जाँदै गरेको आज तपाईँलाई देखाउने छौँ यतातिर ट्रेलहरू अनि त्यस पछाडि हेर्नेछौँ अब यहाँबाट हामी तल हिँडेर जान्छौँ अनि त्यस पछाडि तलबाट फेरि स्ट्रेट जान्छौँ हामी ठ्याक्कै यहाँदेखि बसमा गयो भने चाहिँ कति 5 मिनट जस्तो लाग्छ होला तलै बस स्टेसनबाट तर बस नलिकन पैदल गयो भने चाहिँ त्यही 15 to 20 मिनटमा पुगिन्छ बिसिएम बस्नुको मेन रमाइलो भनेको चाहिँ के लाग्छ भने मलाई चाहिँ जस्तै पाहाडहरू छ नेपालमा जस्तै रुखहरू क्लोज टु नेचर छ अनि माउन्टेनहरू पनि छ त्यही भएर पनि एकदमै रमाइलो लाग्छ नेपालमा भए जस्तै फिल लाग्छ त्यहाँ पर चाहिँ हाम्रो साथी आउँदैछ कामबाट काम सकेर मर्निङ सिफ्ट सकेर आउँदैछ उसलाई पनि जम भन्दैछ म नजाने भन्दैछ अनि हामी कन्टिन्यू गर्छौँ यहाँदेखि फेरि यो ठाउँलाई चाहिँ ब्ल्याकम वे भनिन्छ यो ठाउँमा चाहिँ सबै होटलहरू प्रायः जस्तो सबै 5-स्टार होटलहरू चाहिँ सबै यही एरियामा छ यहीँ 4 सिजन फेमन्डहरू सबै यो एरियामा छ हिल्डनहरू तपाईँहरू यो देखेर भन्नुहुन्छ होला यहाँ कहाँ गाउँतिर कहाँ के देखायो भन्नुहुन्छ होला तर यो गाउँभन्दा नि यो चाहिँ स्की बेस हो यो चाहिँ तल चाहिँ अनि त्यसमा चाहिँ माथि माउन्टेन हुन्छ विन्टरमा चाहिँ यो एकदमै फेमस एरिया हो यो क्यानाडामा यो मात्रै होइन यो अस्ट्रेलियामा पनि एकदमै पपुलर प्लेस हो यो ठाउँ यहाँनिर मान्छेहरू त्यही हो विन्टरमा स्की स्नोबोर्डिङ गर्न आउँछ भने त्यस पछाडि समरमा चाहिँ माउन्टेन बाइकिङ अनि क्राङ्क वर्क्सहरू अरू विभिन्न एक्टिभिटिजहरू गर्नुको लागि एकदमै पपुलर एरियाहरू छ हाइकिङ गर्नुको लागि पनि माथितिर एकदमै राम्रो ठाउँहरू छ त्यही हो अब मैले एउटा नयाँ क्यामेरा लिएको थिएँ त्यो नयाँ क्यामेरा पनि आज टेस्ट गर्दै गरेको ल आइपुग्न लाग्यो अब हाम्रो लस्ट लेक यही हो भ्युज हेर्नुहोस् ल यस्तो राम्रो छ एकदमै राम्रो छ अहिले समरमा चाहिँ एकदम राम्रो हुन्छ यस्तो अब पछि अलिक मिड समरतिर चाहिँ फेरि यहाँनिर पानीहरू पनि अलिक सुक्छ ग्लेसियरबाट आएको पानीहरू यो अनि यो सुकेपछि अलिकति मच्छरहरू पनि आउनु थाल्छ त्यस पछाडि त्यही भएर म अलिक मिड समरमा चाहिँ आउनु मन लाग्दैन यहाँनिर अहिले सुरुमा चाहिँ रमाइलो हुन्छ पछि चाहिँ अल्टा भिस्टा भन्ने अलिक परतिर छ त्यो लेक चाहिँ अलिक रमाइलो हुन्छ यहाँनिर एकदमै लेकै लेक छ वरिपरि जस्तै अल्टा भिस्टा लस लेक ग्रिन लेक लस लेकबाट फर्किँदैछौँ त्यही हो रमाइलो भयो सनी डे थियो समर लास्ट समर अलिक राम्रो थियो घाम आइरहेको थियो तर यो समर चाहिँ अलिक त्यस्तो सनी डे धेरै भएको छैन आज रेनी थियो बिहान अनि त्यस पछाडि रेनी पछि अहिले भर्खर चाहिँ सनी डे भएको छ त्यही भएर हामी निस्केको थियौँ तर पनि यहाँनिर धेरै जसो पानी परिरहेको हुन्छ अलिकति अरू ठाउँभन्दा तातो छ क्यानाडाको त्यही भएर वरिपरि सबै यो माथि माउन्टेनबाट तल ग्लेसियरको पानीहरू आएर अनि त्यही हो लेकहरू बनेको ल क्यामेरा चाहिँ एकदमै राम्रो इन्भेस्टमेन्ट गरेछु जस्तो लाग्दैछ मलाई किनभने राम्रो क्वालिटी वाइज राम्रो मन पऱ्यो पछि घरमा आएर मैले हेरेँ एकदमै राम्रो लाग्यो क्यामेरा क्वालिटी एचडिआरमा पनि लिँदा रहेछ अनि त्यही हो राम्रो रहेछ खुसी लाग्यो मलाई क्यामेरा देखेर चाहिँ अब चाहिँ हामी वाक गर्दै यहाँबाट भिलेजतिर जान्छौँ अनि त्यस पछाडि हामी घर लाग्छौँ त्यही हो केटाहरूसँग रमाइलो गर्दै ठट्टा गर्दै जोस कुरा गर्दै हाँस्दै जाँदैछौँ हामी बाटोमा आज सबैजनाको छुट्टी थियो त्यही भएर पनि आज जाउँ न त बाहिर एकछिन रुममै कति बस्नु भनेर चाहिँ अनि एकछिन राम्रो ताजा हावा खाऊँ भनेर निस्केको हामी सबैजना
यो वेबाट चाहिँ हामी अब स्ट्रेट गएर अनि त्यस पछाडि विस्लरको म्युजियम निस्किन्छौँ. यो म्युजियम चाहिँ इन्डिजिनियस पिपलको लागि बनाइएको हो. यो यसको नाम चाहिँ स्क्वामिस लिलुएट समथिङ के म्युजियम भनेर भन्छ यिनीहरूले. यो अगाडि देखिरहेको हो यो म्युजियम. अनि अब हामी रोड क्रस गरेर अब and this is the view of Whistler Blackcomb. As you guys can see, the little snow on top of the mountain once it melt, and then they will officially open for the hiking. Eti bhandai aajako vlog lai eti nai, arko vlog ma bhetamla. Dhanyawad.